खै खै भएन उता हेलो गाइस हेलो यस अब युट्युबमा जाने भयो क्राहरू एउटामा जाने भयो धेरै चस्मिस बाहुन त्यो हामीले पनि चुप मलाई काले त्यो पनि हामीले पनि नसक्ने के चस्मिस बाहुन ल डान्स सिकाउँदैछ है केटाहरूले डान्स सिक्दैछन् केटाहरूले काम गरेर थाकिरहेछन् अहिले चाहिँ डान्स सिक्दैछन् केटाहरूले जे पिटी सिकिरह मेरो नाम काले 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 भन्छन् चार पाँचवटा फोल्ड हुन्छ यो हातको फोल्ड हुन्छ यो फोल्ड हुन्छ यो फोल्ड हुन्छ औँला देखेर यस यति यति हुन्छ नि यति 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 त्यसो गरेर अब टक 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 कहाँ आउँछ है टक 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 यो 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 एक पार्ट पार्ट हुन्छ क्या ल सिकाउन त जुनसुकै गीतमा मिल्ने हो क्या डान्स जुन गीतमा पनि त्यो फेरि मुख बिगारेर गाउनु बाहुन त पर्यो